दर्शकवृन्द नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँहरूको यो साता के कस्तो रहेको छ, तपाईँहरूका ग्रह गोचरहरू के कस्ता रहेका छन् भन्ने बारेमा म बताउन गएको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा मनमा सन्तोष मिल्ने, कार्यमा सफलता मिल्ने, भाग्यमा उन्नति गरिने योग परे पनि साताको मध्यतिर भने खर्चमा वृद्धि हुने, शरीरमा पीडा हुने र मानभङ्गको योग समेत परेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा खर्चमा वृद्धि हुने, शत्रुबाट पीडा पाउने, मनमा छटपटी बढ्ने साथसाथै कार्यमा असफलता बढ्ने समेत योग परेको छ। तपाईँको साताको मध्यतिर भने मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ला र सोचेका कार्यमा समेत सफलता मिल्ने देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने र तपाईँका सम्पूर्ण कार्यमा सन्तुष्टि मिल्ने र मित्रबाट सहयोगको योग पनि परेको देखिन्छ। साताको मध्यतिर भने शत्रुबाट पीडा पाउने र मनमा असन्तोष र छटपटी समेत बढ्ने देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा पाउने, आफन्तबाट धोका पाउने योग समेत परेको छ। साताको मध्यतिर भने मित्रबाट सहयोग मिल्ने र आफन्तमा समेत मिलाप हुने योग समेत देखिन्छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रममा वृद्धि हुने, दाजुभाइमा सहयोग र मित्रता बढ्ने, सन्तान तथा बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। साताको मध्यतिर भने तपाईँको मित्रबाट धोका हुने, खर्चमा वृद्धि हुने तथा रोगबाट कष्ट पाउने र खर्च वृद्धि हुने योग समेत परेको छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा धनमा लाभ हुने, पराक्रममा वृद्धि हुने, सम्मानमा वृद्धि हुने र मित्रबाट सहयोगको योग समेत परेको छ। साताको अन्त्यतिर भने तपाईँको कार्यमा बाधा पुग्ने र खर्चको योग समेत परेको देखिन्छ। तुला राशि, तपाईँको यो साता सोचेका कार्यमा सफलता मिल्ने, स्वास्थ्यमा सुधार आउने, धनमा वृद्धि हुने, मित्रबाट सहयोग हुने र दाजुभाइमा समेत मेलमिलाप हुने र खुसी बढ्ने योग समेत परेको छ। वृश्चिक राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, सम्मानमा हानि हुने योग पनि परेको देखिन्छ। साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्यमा सुधार आउने, आर्थिक कार्यमा पनि सफलता मिल्ने योग समेत परेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको व्यापारमा लाभ हुने, सम्मानमा लाभ हुने, सामाजिक प्रतिष्ठामा समेत वृद्धि हुने योग परेको छ। स्वास्थ्यमा सुधारको योग परे पनि साताको मध्यतिर भने तपाईँको खर्च बढ्ने र आफन्त र मित्रजनबाट धोका बढ्ने योग समेत परेको छ। मकर राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, सम्मान लाभ हुने, व्यापारमा सफलता मिल्ने योग समेत परेको देखिन्छ। साताको अन्त्यतिर भने तपाईँको खर्चमा वृद्धि हुने, मानहानि हुने र रोगबाट समेत पीडा पाउने योग परेको छ। कुम्भ राशि, तपाईँको यो साता राम्रो छ, भाग्योदय हुने, धार्मिक कार्यमा पनि सहयोग हुने, मनमा प्रसन्नता बढ्ने योग परेको देखिन्छ। व्यापारमा वृद्धि हुने, जागिरमा सम्मान मिल्ने, आर्थिक रूपमा समेत सफलता मिल्ने योग समेत परेको छ। र मीन राशि, साताको सुरुमा खर्चमा वृद्धि हुने, शरीरमा पीडा बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने व्यापारमा सफलता मिल्ने र जागिरमा समेत सम्मान मिल्ने र कार्यमा सन्तुष्टि मिल्ने योग देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता पाउनुहुनेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता
हुने वाचा गर्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।